किन बिलन आओस् त बढिरहन्छ मिटार, किन बिलन आओस् त बढिरहन्छ मिटार, तिम्रा पहिले टाङ फेटेर तापिरहन्छन् हिटार मुग्दै छ। एक दिन मैले छपारिन त्यति बेलै भेटी, एक दिन मैले छपारे थे त्यति बेलै भेटी, हाम्रै छतमा रमुछन् यिनी केटा केटी। हा हो घर बेटी समूह मुखलाउन किन अघि बढ्छ, घर बेटी समूह मुखलाउन किन अघि बढ्छ, विद्यार्थी हो भन्छौ सबैले कुन क्याम्पसमा पढ्छ भन त सन्तौला कि सन्तौला कि पर्न आयो कुन दिशाको गरन, मेरै माथि छाया पर्यो कुन दिशाको गरन, जसले दिन्छ शरण हजुर उसै माथि मरन। नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु बालचन्द्र बराल युट्युब च्यानलमा। रमाइलो दोहोरीको प्रतीक्षा गरेर बस्नुहुने देश तथा विदेशमा रहने सम्पूर्ण दर्शकमा न्यानो न्यानो साङ्गीतिक अभियान टक्राउँदै आजको बसाइमा पनि हामी चर्चित चर्चित कलाकारहरूको साथमा आइपुगेका छौँ र यहाँले पक्कै पनि हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ। र तपाईँलाई आजको कुन विषयवस्तुमा हामी गीत राखेका छौँ र कुन विषयवस्तुमा हामी गाएका छौँ भन्ने गर्दा तपाईँलाई थाहा छैन र कुन कुन कलाकार हुनुहुन्छ भन्ने त हाइलाइटबाट पक्कै पनि मेसो पाउनु भएको छैन। म कलाकारको परिचय अनि विषयवस्तु अनि भाकातर्फ लाग्नेछु, तपाईँले अन्तिम जेलसम्म हेरेर सुनेर साथ दिनुहोला। लाग्न चाहन्छु सर्वप्रथम म कलाकारको परिचयतर्फ। बालचन्द्र बराल युट्युब च्यानलमा रमाइलो दोहोरी प्रस्तुतिको लागि पहिलाको भागमा नै आउनु भएको थियो र यसपालि पनि फेरि निमन्त्रणा स्वीकार आउनु भएको छ। हामी सबैले धेरै दाईबाट धेरै शब्द रमाइलो रमाइलो शब्दका अपेक्षा गरिरहेका हुन्छौँ र हाँसी पनि रहेका हुन्छौँ र हामी टिकटकहरूमा धेरै दाईका शब्दहरू सुनि पनि रहेका हुन्छौँ। सबैले रुचाउनु भएको मनपर्नु भएको गायक चर्चित गायक श्याम राणा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ विशेष गरेर सँगै म उहाँ पात्र पनि खुलाउन चाहन्छु। आज हामी विशेष गरेर घर बेटी अनि हामी भाडामा बस्ने विद्यार्थीको बिचमा हामी गीत प्रस्तुत गर्दैछौँ। उहाँ चाहिँ विशेष गरेर घर बेटी बुवा हुनुहुन्छ हाम्रो। त्यसै गरी उतापट्टि कुर्तामा बस्नुहुने चर्चित गायिका डिला बिका हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान छ प्यारी र सबैको प्रिय कलाकार बहिनी हुनुहुन्छ। उहाँ चाहिँ श्याम राणाजीको जेठी श्रीमती हुनुहुन्छ घर बेटी। अनि त्यसै गरी यता चर्चित गायिका सुमन थापा मगर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो घरबेटीको कान्छी श्रीमती हुनुहुन्छ। यहाँलाई नि स्वागत सम्मान छ। आजको रमाइलो विषयवस्तु कथाका पात्र हुनुहुन्छ भने यतातिर हामी सँगै बस्ने, हामी भाडामा बस्ने दाजुबहिनी साथीभाइ जे भए पनि हामी त्यो चाहिँ अलिक बिस्तारै गीतमा खुलाउनेछौँ। हामी जे विद्यार्थी हौँ तर उहाँको घरमा भाडा लिएर बसिरहेका छौँ। चर्चित गायक बसन्त विश्वकर्मा हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान छ। सँगै तारा थापा हुनुहुन्छ, यहाँलाई सम्मान छ। सँगै म बालचन्द्र बराल छु। त्यसै गरी हामीलाई आज भाकामा साथ दिनको लागि अजित थापा हुनुहुन्छ, यहाँलाई धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी माया बुढा हुनुहुन्छ, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र सदा जस्तै एकदमै राम्रै राम्रै दिदी बहिनीहरू हुनुहुन्छ, हामीलाई माथिबाट एकदम हाँसेर ताली बजाएर साथ दिइराख्नु भएको छ, उनलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो परिचय सँगै म लाग्न चाहन्छु। अनि त्यसै गरी आजको भाका रहेको छ के खान्छौ कमला सुन्तला कि अमला, गायक गायिका अनि सर्जकप्रति धेरै धेरै सम्मान र व्यक्त गर्दै हामी सोही भाका सुरुवात गर्न चाहन्छौँ। तपाईँले विषयवस्तु थाहा पाइसक्नु भएको छ, अन्तिम जेलसम्म हेरेर साथ दिनुहोला।
mandir alai beti samal deurali lai dhaja mandir alai beti samal deurali lai dhaja duishwasni ko bicha bhane malai kati maja ke hanchu kamala काली काली अर्की भने गोरी एउटी घर बेटी आमा काली काली ए अर्की भने गोरी स्वास्नी मात्रै थुपार्नी हौ पाउनौ छोरा छोरी सुन्तला कि आमाला के खान्छ कमाला सुन्तला कि आमाला के खान्छ कमाला सुन्तला कि आमाला के खान्छ कमाला सुन्तला कि आमाला सा बोल्ने तरिका छैन लाउन के हो शर्मा घर बेटी सा बोल्ने तरिका यही हो लाउन के हो शर्मा छोरा छोरी अस्ट्रेलिया छन् बुढा बुढी घरमा कमला के हान्छ कमला सुन्तला कि आमाला के हान्छ कमला सुन्तला कि आमाला के हान्छ स्वाङ छ क्यार थे बच्चा पाउदा बाझै हुदा यत्र स्वाङ छ ए क्यार थे बच्चा पाउदा बन्ध्या करण गरे कारे स्वास्थ्य शिविर आउदा सुन्तला कि आमाला भेट्न पाएको छैन तीन चार महिना भइसक्यो छ भाडा दिने होइन लैजान्छौ र मुक्दैन किन बोल्छौ कुरा सिकी सिकी घर बेटी आमा किन बोल्छौ कुरा सिकी सिकी मैनै पछि तिरेका छम एटीएमबाट स्वर स्वर हामीले झिकी झिकी कुन सा बोल्ने मुग्दै छौ झन्झल राम्री भइछ कुछ बोल्ने निम्दै छ भन्दा राम्री भइछ कुछ बोल्ने भइदै बड़ी
बढी रहन्छ मिटर किन बिलना उस्ता बढी रहन्छ मिटर तिम्रा पहिले टाङ फेटेर तापी रहन्छन् हिटर मुग्दै छ चाल राम्री भई छ कुनछ भन्ने मुग्दै छ हिसाब मात्रै लाउने भाडा बढाम भनी भनी हिसाब मात्रै लाउने काठमाडौँमा घर देखेर सौतामाथि आउने सुन्तला कि अमला खान्छु कमला सुन्तला कि अमला खान्छु कमला सुन्तला कि अमला खान्छु कमला सुन्तला कि अमला पानी खोल्छे पहिले गर्छ बन्द जेठी आउँछे पानी खोल्छे ए पहिले गर्छ बन्द इनारको फ्याटमा गयो भने हरक्क आउँछ गन्द सुन्तला कि अमला त्यति बेलै भेटी एक दिन मैले छपारे थे त्यति बेलै भेटी हाम्रो छतमा रमुछन् इनी केटा के बोलिरहन्छौ ए कति लाजै लाउन मुखमा आको बोलिरहन्छौ ए कति लाजै लाउन तिमारको छत कति फोहोर छ मुतै पनि आउन सुन्तला कि अमला समुखलाउन किन अघि बढ्छ घर बेटी समुख मुख लाउन किन अघि बढ्छ
विद्यार्थी हो भन्छौ सबैले कुन क्याम्पसमा पढ्छौ भन त सन्तौला कि अमाला के खान्छौ कमाला सन्तौला कि अमाला के खान्छौ कमाला सन्तौला कि अमाला अमाला के खान्छौ कमाला सन्तौला कि अमाला के खान्छौ कमाला सन्तौला कि अमाला हे जैले भाडा बुझाका छम महिनाको 15-15 गते ए जैले भाडा बुझाका छम महिनाको 15-15 इनले पढ्छिन् पद्मा कन्या हामीले तिरी चन्द्र सन्तला कि अमला सन्तला कि अमला थुक्नी भित्तै भरी लैजान छौ र हामीले ए मान्छे राम्री हो न लैजान छौ र मुन्दोला मान्छे राम्री हो न लैजान छौ र मुन्दोला मान्छे राम्री हो न लैजान छौ र मुन्दोला ए मुन्दोला मान्छे राम्री हो न लैजान छौ र मुन्दोला मान्छे राम्री हो न लैजान छौ र मुन्दोला हे पुकार खाका यस्ता हुन्छन् ए हेर हाम्रा दन्त पुकार खाका यस्ता हुन्छन् ए हेर हाम्रा दन्त कुलतामा फस्या छैनन् बालचन्द्र बसन्त सुन्तला कि अमला श्रीमती छन् मेरै उल्टै गाला पाउँथे इनका कसका सुन्दा त मलाई यति छ भनी आहो दुदुईवटी श्रीमती छन् इनकै गाला पाउँथे छोरी जस्ती बालिकालाई किन पो हालाउँथे कि अमाला के खान्छ कमाला सन्तौला कि सासु आउँदैन बरु अन्तै जिस्काओ घर बेटी सासु आउँदै सुहाउँदैन बरु अन्तै जिस्का चार महिनाको भाडा नदेऊ बरु खुरुक्क लाएर निस्का लाकी अमाला
तसा परमाण छ भने त बहिनी पुलिस चौकी जाका सुन्तला कि अमला देखान्छु कमला सुन्तला कि अमला देखान्छु कमला सुन्तला कि अमला देखान्छु कमला सुन्तला कि अमला अमला देखान्छु कमला सुन्तला कि अमला देखान्छु कमला सुन्तला कि अमला दिन्छु भन्दै ढाट्यो चार महिना भो भाडा दिन्छु दिन्छु भन्दै ढाट्यो थुतुनो नि च्याप्नु परिन कत कुर्था मात्रै फाट्यो कि आमाला एकछौ कमाला सन्तौ लागि आमा एकछौ कमाला सन्तौ लागि आमा एकछौ कमाला सन्तौ लागि आमा दिशाको गरन मेरै माथि छाया पर्यो कुन दिशाको गरन जसले दिन्छ शरण हजुर उसै माथि मरन Bye.
सुन्तला कि अमला के खान्छौ कमला सुन्तला कि अमला यो मिठो गीत हामी यहाँका लागि प्रस्तुत गर्यौं तपाईलाई पक्कै पनि आजको यो कुराकानी वार्तालाप कस्तो लाग्यो विशेष गरी यो दोहोरीमै वार्तालाप हो घरबेटी र विद्यार्थीको तपाईलाई साच्चै मन परेको छ भने तपाईले धेरै माया गर्नुहुनेछ लाइक कमेन्ट शेयर सब्स्क्राइबले गर्दा धेरै तपाईको मायाले गर्दा हामी भाग दुई पनि प्रस्तुत गर्नेछौँ अवश्य पनि यहाँले चाहनु भयो भने अवश्य पनि तपाईले माया गरिदिनु होला आजको दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै तपाईले प्रतिक्रिया दिनको लागि आग्रह चाहन्छौँ विशेष गरेर श्याम दाईको भन्ने शैली हरेक कुराहरू हामी एकदमै मोहित हुन्छौँ र दर्शक पनि त्यत्तिकै मोहित हुनुहुन्छ विशेष गरेर हाम अलिकति दाईलाई कस्तो लाग्यो छोटो मिठो जानकारी सबैले यस्तो दाईलाई बोल्न पाए हुन्थ्यो सुन्न पाए हुन्थ्यो धेरै भनिराख्नु भएको हुन्छ त्यसैले अन्त आजको दोहोरी यहाँलाई कस्तो लाग्यो घरबाट कतिको सन्तुष्टि हुनुहुन्छ केही कुरा भनिदिनको लागि आग्रह चाहन्छु बालचन्द्र बरालजीलाई मुरमुरी धन्यवाद छ यहाँसम्म बोलाइदिनु भयो गीत गाउने अवसर प्रदान गर्नुभएकोमा र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी मेरो शुभचिन्तक दोहोरी प्रेमी महानुभावहरू लोकप्रेमी महानुभावहरू सबैप्रति सम्मान छ नेपाली दाजुभाइ सबैप्रति सम्मान छ र आज घरबेटी भएर दुईवटा सुहानीको बिचमा चटक्क लाएर बसेर बोल्न पाउँदा अति नै गर्वान्वित छु र घरबेटीको पीडा सबैलाई थाहा छैँदैछ कति कति लोन लिएर घर बनाउँछन् बरा होइन अनि त्यहाँ घरमा बहन त्यो घर भाडावालाले पिच्चा पिच्चा थुक्छ उहाँ टोइलेटमा फोहोर गरिदिन्छ कहिले बेला भाडा दिन्न त्यो समस्या त छँदैछ अब घरबेटी चाहिँ अब निश्चित रूपमा भइसकेको त छैन अब हुन्छु कि भनेछु अब दस वर्षभित्र त बन्छु भन्छु काठमा तपाईँहरूको आशीर्वाद पाएँ भने अब त्यही हो आजभोलि घरबेटीको पीडा चाहिँ अब कोठा बहनी यस्तै भाइ बहिनीहरू आउँछन् विद्यार्थीहरू भन्दै अनि त्यसपछि बेला भाडा दिन्नन् कोही गुटमुटु नाइट गरेर भाग्छन् त्यस्तै छन् अब उल्टै घरबेटीलाई दोष लाउने आरोप लाउने मुद्दा हाल्ने सुद्धा हाल्ने त्यस्तो छ अहिले चाहिँ जे होस् घरबेटीहरू पनि सतर्क रहनु होला र घरमा भाडा बहने भाडावालाहरू पनि आफ्नो घर सम्झेर बस्नु होला जहाँ बसे पनि आफ्नै घर सम्झेर सरसफाइ गरेर मिलेर घरबेटीसँग मिलेर बस्नु होला यसरी झगडा नगर्नु होला जहाँ बसे पनि भिरमा लड्के घर जहाँ लान्छ कर्मले त्यहीँ हो मेरो घर भनेर जहाँ गए पनि आफ्नो घर सम्झिएर सरसफाइ गरेर सबै आफ्नो आत्मीयता बढाएर बस्नु होला धन्यवाद तारालाई केही भन्नु छ बलात्कारी पो भन्नुभयो त ताराजीले त हजुरलाई त त्यो चाहिँ उहाँको आरोप हो सरासर अब यत्रो घर देखेर उहाँको आँखा भल भल बत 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 त्यो आँखा बलेको हो त्यो मात्रै हो अरू केही भरम बिराम चाहिँ केही पनि छैन मेरो दाईको प्रतिक्रिया सुन्दा हामी बोली सुन्दै हामीलाई रमाइलो लाग्छ हाँसो लाग्छ अब तपाईँले धेरै इन्टरभ्यू पनि हेरिराख्नु भएको छ दाईसँग सँगैको म कति हाँसिरहेको हुन्छु दाईको बोली सुनेर आजको दोहोरी तपाईँको पनि यो कुराकानीसँगै दोहोरीको जस कस्तो लाग्यो यहाँलाई जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै सम्पूर्ण टिमसँगै म बालचन्द्र बराल लगायत हाम्रो आजको यो रमाइलो टिम पनि हामी पनि छुट्टिन चाहन्छौँ हस्त नमस्कार जय गीत जय सङ्गीत